ल अब आजको बहस चाहिँ व्यवहार चाहिँ अब परिवर्तन नै मुख्य उद्देश्य भयो क्या। म कसरी मेरो व्यवहार परिवर्तन गर्ने भन्ने हुन्छ, त्यो व्यवहार परिवर्तनको लागि अब स्ट्राटेजी बनाउने हो। सो त्यस त्यो त्यसको लागि पहिला त बुझ्नु पऱ्यो व्यवहार मैले के परिवर्तन गर्नुपर्ने रहेछ, त्यो त बुझ्नु पऱ्यो नि त। मैले के चाहिँ व्यवहार परिवर्तन गर्नुपर्ने रहेछ त, मेरो यो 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 व्यक्तित्वबाट मुक्त हुन, पारिवारिक हुन, समर्पित हुने, सबै साथीसँगै आफन्तलाई सद्भावका साथ गजबले आफ्नो जिन्दगी चलाउनलाई चाहिँ मैले के व्यवहार परिवर्तन गर्नुपर्ने रहेछ पहिला बुझ्ने आफूले क्या। अनि त्यो व्यवहार परिवर्तन गर्न सकिन्छ कि सकिँदैन हिसाब लाउने, आफैले मनमा नै हिसाब लाउने हो। अनि त्यसपछि गएर उहाँ ठोक्किने हो फेरि, अनि त्यो उहाँ मतलब त्यहाँ जहाँ चाहिँ तपाईँ हुर्किनुहुन्छ, अगाडि बढ्नुहुन्छ, तपाईँको समाज, तपाईँको समुदाय, तपाईँको परिवार छन्। व्यवहार परिवर्तनको लागि चाहिँ कसै कसैलाई चाहिँ कठिनै हुन्छ त्यो बुझ्ने। जस्तै मुख्य कुरा त ममा के समस्या छ भनेर पहिला अवेर हुनुपर्छ। व्यवहार परिवर्तन गर्नलाई ममा समस्याको विषयमा जान्नुपर्छ, मलाई यो समस्या छ भनिसकेपछि अनि मात्रै कुन व्यवहार चेन्ज गर्न भन्ने हिसाब लाउन सकिन्छ। नत्र मलाई समस्यै छैन भनिसकेपछि त व्यवहारको त के चेन्ज गर्ने, के चेन्ज गर्ने बुझ्दै। तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँमा के चेन्ज गर्ने, परिवारसँग बसेर के चेन्ज गर्ने त्यो बुझ्ने। बिहानै उठेर आफ्नो दैनिक कार्य गर्नको लागि स्ट्राटेजी बनाउन सकिन्छ कि बिहान उठेर हामी बाहिरतिर गएर अरू साथीतिर रमाउँछौँ भन्ने हुन्छ नि त। साथी पनि जुन साथी जुन चाहिँ एडिक्सनमा फसाउन उनीहरू भूमिका खेल्छन् बुझ्ने, जुन लतमा फसाउन भूमिका खेल्नेहरू साथी कि बिहान उठे बित्तिकै परिवारमा बसेर अब केही आफ्नो काम कर्तव्य केमा जाने भन्ने हुन्छ। बिहानदेखि सुरु हुन्छ कथा व्यवहारको, अप्ठ्यारोमा पर्दा सजिलो हुँदा,